नमस्कार। आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईको साथमा। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। सुरुवातमा अलिकति टेक्निकल समस्या भएको हुनाले हामीले अलिकति कार्यक्रमलाई पछाडि सुरुवात गरेका छौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सँगसँगै हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यसका सार सचेत कुराहरू, सम्भावित समस्याहरू र चुनौतीहरू सँगसँगै चाहिँ त्यसको समाधान पनि सम्बन्धित निकाय मार्फत, सम्बन्धित विज्ञ मार्फत खोज्ने प्रयासमा चाहिँ हामी जुट्ने गर्दछौँ। आज पनि हामी सही प्रयास अनुरूप नै जुटेका छौँ र हामीले सधैँभरि बुझ्नै पर्ने कुराहरू र किसानले उत्पादन गरे पछाडि बजार खोज्दा अथवा उपभोक्तासम्म पुग्दा ध्यान दिनुपर्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नेपालमा हामीले वार्षिक खर्बौंका कृषि उपजहरू आयात गरेको त्यो यथार्थ हामीसँगै छ। यद्यपि यति धेरै सम्भावना हुँदाहुँदै, स्वदेशमा यति धेरै खपत हुँदाहुँदै पनि नेपाली किसानहरूको उत्पादनले सही बजार किन पाउँदैन, बजारमा किन समस्या आउँछ, बेला बेला गन्जामोल किन आउँछ भन्ने खालको महत्त्वपूर्ण सन्देश र यो विषयलाई आज उठाउने प्रयास गरेका छौँ र हामीले बजारसँग सम्बन्धित विषयमा आज हामी छलफल गर्दैछौँ। हामीले अगाडि भने जस्तै खर्बौंका कृषि उपजहरू आयात गरेको तितो यथार्थ हामीसँगै छ र यो दिन प्रतिदिन बढेको अवस्था पनि हो। सँगसँगै नेपालका किसानहरूले उत्पादन गरेको चिजले चाहिँ बजार नपाउने, भने जस्तो मूल्य नपाउने भन्ने खालका कुराहरू पनि इस्युजको रूपमा सधैँभरि उठ्ने पनि गरेको छ। सँगसँगै एउटा बजार खोज्न पनि सक्नुपर्छ, बजार एउटा कलाको रूपमा पनि हामीले बजारलाई लिन सकिन्छ भन्ने खालको सन्देश लिएर पनि आजको श्रृङ्खलालाई बजार व्यवस्थापन कसरी गर्ने, सही बजार व्यवस्थापन कसरी गर्ने, बजार छ बजारीकरण भएन अर्थात् व्यवस्थित बजारीकरण भएन र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिनको लागि आजको श्रृङ्खला अझै विशेष रहनेछ। हामीले यो महसुस गरेका छौँ। आज हामीसँग कृषि बजारमै काम गर्नुभएका व्यक्तित्व वरिष्ठ कृषि बजार विज्ञ अजय बज्राचार्यज्यू उपस्थित भइसक्नु भएको छ। उहाँसँग हामी करिब 50 मिनटसम्म रहन्छौँ र यहाँहरूका समस्या जिज्ञासा अन्यल र बजारका बारेमा बुझ्न चाहनुहुन्छ, बजारसँग सम्बन्धित कुनै पनि चिजहरूको बजारको बारेमा यहाँहरू अन्यल हुनुहुन्छ भने चाहिँ टेलिफोन गर्न सक्नुहुन्छ। 0194 222 टेलिफोन गर्न सक्नुहुन्छ। हामीले अगाडि पनि भनेका छौँ कृषि बजारसँग सम्बन्धित एउटा जानकारीमूलक बजारीकरणसँग सम्बन्धित विशेष एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अतिथि अर्थात् वरिष्ठ कृषि बजार विज्ञ अजय बज्राचार्यज्यूलाई हामी स्वागत गर्नेछौँ र अरू यहाँहरूका जिज्ञासा रह्यो भने हामी पक्कै पनि यहाँहरूका टेलिफोन कल लिनेछौँ। यति बेला भने कृषि बजार र बजारीकरणसँग सम्बन्धित एउटा विशेष रिपोर्ट राख्दैछौँ। रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। कृषि उत्पादनमा मुनाफा, बजारको तह र बाली कटानी पछि उत्पादित उपज उपभोक्तासम्म पुग्दा गर्ने सम्पूर्ण क्रियाकलाप जस्तै ग्रेडिङ, प्याकेजिङ, ढुवानी, भण्डारण, बिक्री आदिमा लाग्ने लागत र प्राप्त मूल्यमा भर पर्छ। उपजको कटानी पछि बिक्री गर्नु अगाडि यसलाई बिक्री योग्य बनाउन सफाई, ग्रेडिङ र प्याकेजिङ गर्ने गरिन्छ। उपजलाई बेचबिखन गर्ने सिलसिलामा विभिन्न स्थानमा चढाउने, उतार्ने, स्टोरमा राख्ने, निकाल्ने आदि गरिराख्नु पर्ने हुन्छ। यस्ता कार्यले पनि बजार लागत बढ्न जान्छ। बजार लागत बढाउनमा ढुवानी पनि एउटा प्रमुख कारण हो। यसैगरी उत्पादनको पोस्ट हार्भेस्ट क्षति जस्तै सुकेर, किचिएर, कुहिएर गुणस्तर र परिमाणमा ह्रास आउन सक्छ। उत्पादन र बजार स्थलको दूरी बढी भएमा पनि क्षति बढ्न सक्छ। बजारमा बेच्न लगिएका उपजहरू क्षति भएमा बजार लागत बढ्न जान्छ। कुनै उपजको बजार कारोबारमा लगानीको आवश्यकता हुन्छ। कारोबारमा लगानी गरेको पुँजी लामो समयसम्म नहुन सक्छ वा त्यो पुँजी बैंकबाट ऋण स्वरूप लिएको भए ब्याज तिरिराख्नुपर्छ। यसरी कृषि बजारमा लगानी गरेको पुँजीको प्राप्त हुन सक्ने ब्याज पनि बजार लागतमा जोडिन्छ। नेपालको सन्दर्भमा टुङ्गी कर, गाउँपालिका, नगरपालिकाले उठाउने कर, सामग्री बेचिदिए बापत कतिपय व्यापारीले कृषकबाट लिने कमिसन, उपज राखेको भाडा, भण्डारण र प्रशोधन आदि यस्तो खर्च पनि बजार लागतमा जोड्ने गरिन्छ। त्यसैगरी नेपालमा कृषि व्यवसायमा मध्यस्थकर्ताको मनोमानी देख्न सकिन्छ। कुनै निकायबाट मध्यस्थकर्तालाई नियन्त्रण गर्ने कार्य भएको पाइँदैन। उत्पादनले अत्यन्त कम मूल्य पाउने र मध्यस्थकर्ताले मनमानी रूपमा ठूलो रकम कमाउने प्रथाले ज्वरो गाडिसकेको छ। अर्कोतर्फ आधुनिक बजार प्रणालीले नेपाली कृषि बजारमा प्रवेश नै नपाउनुको पनि अर्को ठूलो समस्या हो। कृषक तथा व्यापारी दुवै पक्ष कृषि उपजको बिक्रीबाट बढी नाफा कमाउन चाहन्छन्। यसका लागि व्यवसाय प्रबन्ध, उपजको बजार लागत कम गर्दै उद्यम अभिलेख राख्ने विषयमा समेत ध्यान दिए मुनाफा बढी आर्जन गर्न सकिन्छ। व्यवसाय प्रबन्धको मुख्य सम्बन्ध तिनै निर्णयहरूमा निहित हुन्छ। एकजना उद्यमीले ती सबै निर्णय एकै पटक व्यवसाय सुरु गर्नुभन्दा पहिला लिनुपर्ने हुन्छ। उत्पादन व्यवस्थापन र खरिद बिक्री सम्बन्धी निर्णय समयमा लिन सक्नुपर्ने हुनुपर्छ। उत्पादन सम्बन्धी नीतिगत निर्णय र कार्यशील निर्णय पनि लिनुपर्छ। नीतिगत निर्णयमा व्यवसायको आकार कत्रो बढाउने, पशुधनको आवश्यकता
कृषि यन्त्र सिंचाई आदि पर्छन् भने कार्यशील निर्णयमा के कति कसरी र कहिले उत्पादन गर्ने आदि पक्षहरू पर्छन्। यसैगरी कृषि उद्यमीले व्यवस्थापन सम्बन्धी पनि निर्णय लिनुपर्ने हुन्छ। जस्तै व्यवसायका लागि चाहिने वित्त व्यवस्था कसरी गर्ने, सस्तो ब्याज कहाँबाट लिने भन्ने रकमको समुचित प्रयोग गर्नुपर्ने हुन्छ। मल बिउ जेमी आदिका लागि सबै कुरामा ध्यान दिएर उपलब्ध वित्तको समुचित प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी व्यवसायको हिसाब र लेखा अर्को महत्त्वपूर्ण कुरा हो। सरकारी कार्यक्रम र नीतिसँग आफ्नो व्यवसाय समायोजन गर्न सक्नुपर्ने हुन्छ। उद्यमीले कुनै सहयोग अन्य कार्यक्रमबाट पाउँछ भने त्यसले उसको उत्पादन लागत घट्न जान्छ, जसले गर्दा मुनाफा बढ्छ। व्यवसायका लागि उत्पादन सामग्री, बिउ, मल, विषादी, कृषि यन्त्र खरिद गर्नुपर्ने हुन्छ। कहिले कहाँ कसरी खरिद गर्ने भन्ने निर्णय उद्यमीले समयमै गर्नुपर्ने हुन्छ। त्यसैले कहिले कहाँ र कोद्वारा बिक्री गर्दा बढी मुनाफा कमाउन सकिन्छ भन्ने निर्णय पनि कृषकले समयमै गर्न सक्नुपर्ने हुनुपर्छ। बिक्री गर्ने उपजबारे धेरै कुरा ख्याल गर्नुपर्छ। कृषि उत्पादन टिप्दा वा काट्दा चोटपटक लाग्न गएमा त्यसको बजार गुणस्तर घट्न जान्छ। यसले गर्दा उक्त उपज बिक्री हुन नसक्ने वा बिक्री भए कम मूल्यमा बिक्री हुन सक्छ। तरकारी वा फलफूल टिप्दा बजारको दूरी वा बिक्री गर्न लाग्ने समयको ख्याल गरी पूर्ण रूपमा पाक्नु अघि कति दिनमा टिप्ने र के कसरी र कस्तो भाँडोमा राख्ने भन्ने बारे जानकारी पनि हुनुपर्छ। उत्पादनलाई बिना ग्रेडिङ र प्याकेजिङ बजारमा लैजाँदा गुणस्तरमा ह्रास आउनुको साथै आकर्षक नदेखिने भएकाले कम मूल्य हुन सक्छ। त्यसैले उपजको गुणस्तर कायम गर्न र आकर्षक बनाउन वर्षक स्थानीय सजिलै उपलब्ध हुने प्याकेजिङ सामग्री प्रयोग गरी लागत कम गर्न सकिन्छ। समूहगत रूपमा समूहको प्रतिनिधि मार्फत कृषि उत्पादन बेच्दा प्रति किलो बजार लागत तुलनात्मक रूपले कम पर्छ। तसना उत्पादन मिलेर आपसी सहयोगका आधारमा आफ्नो उत्पादन बेच्न सकिन्छ। गाउँ शहरलाई जोड्ने राम्रो सडक नहुनु र यातायात सुविधा भएको ठाउँमा ढुवानी खर्च धेरै हुनुले पनि लागत बढ्न थाल्छ। उत्पादन स्थलदेखि बजारसम्म पुग्न धेरै समय लाग्दा कम मुनाफा हुने भएमा उत्पादक तथा वितरकले उत्पादनलाई छिटो पुग्ने व्यवस्था मिलाउनु पर्छ। बिजुलीको महसुल धेरै भएकाले भण्डारण शुल्क वृद्धि हुन जान्छ। यसकारण सरकारले विद्युत शुल्कमा विशेष छुट दिई शीत भण्डार स्थापना गर्ने र भण्डारण शुल्क कम गराई बजार लागत कम गर्न सकिन्छ। भण्डारण, प्याकिङ, प्रशोधन उद्योग स्थापना तथा सञ्चालन कार्यका लागि बैंक ऋण ब्याज दर कम भए भने पनि लागत कम गर्न सकिन्छ। व्यवसाय कृषकका लागि अर्को अभिलेख अर्थात् रेकर्ड तथा अकाउन्टको ठूलो महत्व हुन्छ। आफू कुन अवस्थामा छु भन्ने थाहा पाउन व्यवसाय अकाउन्टिङको ठूलो महत्व छ। सामान्यतया एकजना कृषि उद्यमीले 3 प्रकारका रेकर्ड राख्न सक्नुपर्छ। नाफा नोक्सान खाता, ब्यालेन्स सिट र आय विवरण। यसका लागि नाफा नोक्सान खाता तयार गरिन्छ। नाफा नोक्सान खाता तयार भएपछि ब्यालेन्स सिट तयार गरिन्छ। यसको मुख्य उद्देश्य फार्म व्यवसायको वर्षको अन्त्यमा वित्तीय दशाको बारेमा जानकारी गर्नु हो। त्यसैगरी एउटा फार्म व्यवसायको वास्तविक कार्यस्थिति प्रस्तुत गर्न आय तथा व्ययलाई संक्षिप्त रूपमा प्रदर्शित गरिन्छ। यसमा एकातर्फ व्यवसायको पुरै खर्च र अर्कोतर्फ पुरै आम्दानी लेखिन्छ। कुल आम्दानीमा कुल खर्च कटाएर व्यवसायको 1 वर्षको नेट आम्दानी निकाल्न सकिन्छ। व्यवसायको हिसाब नराख्नेलाई सफल कृषि व्यवसाय बन्न गाह्रो हुन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले बजार र बजारीकरणका र कृषि उद्यमी अथवा कृषकहरू चाहिँ कसरी सफल बन्ने उत्पादन मात्रै गरेर हुँदैन, बजारसम्म पुर्याउँदा उपभोक्तासम्म पुग्दा चाहिँ जुन उत्पादन गरेको उत्पादित चिज चाहिँ एउटा गुणस्तरीय हुनु पर्यो, क्वालिटीको हुनु पर्यो भन्ने कुरा त रहन्छ नै। अन्य धेरै कुराहरू रहेका छन्। हामीले यही विषयमा छलफल पनि गर्दैछौँ। नेपाली किसानहरूको उत्पादनले बेला बेला चाहिँ बजार नपाएर समस्या पाउने अवस्था पनि हामीले हरेक वर्ष नै सुन्दै आएका छौँ। हामीले त्यसैको समाचार पनि बनाएका छौँ। यद्यपि यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र नेपाली उत्पादनले सधैँभरि बजार पाओस् भन्ने खालको सन्देश दिनको लागि पनि आजको श्रृङ्खलालाई बजार र बजारीकरणसँग सम्बन्धित बनाउने प्रयासमा पनि रहेका छौँ। हामीसँग कृषि बजार विज्ञ हुनुहुन्छ अजय बज्राचार्य, हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले सरकारी अहुदामा रहेर पनि लामो समय काम गर्नुभयो र अहिलेको समयमा पनि विभिन्न खालका तालिमहरू र किसानलाई थप अवेरनेस गराउँदै पनि आउनुभएको छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दैछौँ। अजय सर नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? अहिलेको समय चाहिँ कसरी बित्दैछ यहाँको? म एउटा कृषि मन्त्रालय र वर्ल्ड ब्याङ्कको चाहिँ एउटा प्रोजेक्टमा एग्री बिजनेस एक्सपर्ट भएर काम गर्दै व्यस्त हुनुहुन्छ, लागिराख्नु भएको छ। बेला बेला हामीले पनि यहाँलाई टेलिभिजनमै बोलाएका छौँ, परामर्श पनि दिनुहुन्छ। धेरै किसानहरूलाई आवश्यक हुन्छ भनेर पनि हामीले पनि बेला बेला दुःख दिन्छौँ। यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। अब बजारकै कुरामा केन्द्रित हुन चाहन्छु। आज हुन त डिजिटल मार्केटको पनि सुरुवात भइसकेको छ। नेपालमा पनि कृषि बजारमा पनि डिजिटल मार्केटको सुरुवात भइसकेको छ। यद्यपि पहिला र अहिलेको बजारको कम्पेयर गर्दै गर्दा करिब 40 वर्षदेखि बजारकै नजिक भएर काम गर्नुभएको छ यहाँले। त्यो बेलाको बजार र आजको बजारमा चाहिँ कस्तो अन्तर पाउनु भएको छ? अहिलेको जुन चाहिँ साइन्स र टेक्नोलोजीको डेभलपमेन्ट निकै भएको छ। खास गरेर यो चाहिँ आइटी इन्फर्मेसन टेक्नोलोजीको विकासले गर्दाखेरि अहिले डिजिटल मार्केटिङको चाहिँ निकै चाहिँ
यो भनेको यसको महत्त्व बढेछ, यसको उपयोग पनि बढ्दैछ। अब मैले सुरुमा जागिर खाँदाखेरि त टेलिफोन कहाँ म झापामा 5 वर्ष बसेको, एकचोटि बिर्ताम बोर्डबाट चाहिँ त्यो फोन कल नहुने भदरपुर जानुपर्ने, एकतिर कल काठमाडौँ कल गर्ने दिनभर लाग्ने त्यो जमाना पनि थियो। अहिले त हरेकको हातमा चाहिँ मोबाइल छ भन्दाखेरि इन्टरनेट छ, एप्सहरू छन् भन्दाखेरि धेरै सुविधाहरू छन्, धेरै अवसरहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ किसानहरूको अगाडि छ भन्दाखेरि बजार सूचना पाउन, पारदर्शिता, कहाँ आफ्नो बजार छ, मूल्य विभिन्न ठाउँमा के मूल्य छ, यस्तो जानकारी अहिले त धेरै सजिलोसँग चाहिँ प्राप्त गर्न सकिन्छ भन्दाखेरि पारदर्शिता बढेछ। बजारको विषयमा धेरै कुरा चाहिँ आफ्नै घरमा बसेर पनि अहिले चाहिँ थाहा पाउनु। बजार एउटा बिक्री गर्ने थलो सामान्य हामीले बुझ्दा, किसानले र उपभोक्ताले पनि बुझ्दा सामान्य अर्थमा यति मात्रै त छैन होला है। खासमा बजार चाहिँ के रहेछ? हजुर, बजार भनेको अब विभिन्न समयमा बजारको परिभाषाहरू फरक हुन्छ। सुरुमा चाहिँ बजार भन्दाखेरि खरिदकर्ता र विक्रेता एकै ठाउँमा भेटघाट गरेर चाहिँ मोलतोल गरेर बिक्री गर्ने ठाउँ, वस्तु बिक्री गर्ने ठाउँलाई बजार भनिन्छ। हाट बजार, थोक बजार यो भने। र अहिले चाहिँ के भने त्यही यातायातको विकास, सञ्चारको चाहिँ विकास भएको हुनाले मान्छेहरू एक अर्कासँग नभेटेर पनि फोनबाट पनि या त विभिन्न सञ्चारको माध्यमबाट पनि लेनदेन गर्न सकिन्छ भन्दाखेरि यो क्षेत्रीय बजार, हामीले अब राष्ट्रिय बजार भन्ने विभिन्न आयो भन्दाखेरि अहिले झन् चाहिँ ग्लोबलाइजेसन भएको हुनाले विभिन्न देश अब खरिदकर्ता विक्रेतासँग पनि हामीले चाहिँ अलि इन्टरनेट माध्यमबाट चाहिँ सम्पर्कमा जान सक्छौँ भन्दाखेरि अहिलेको अवस्थामा बजार भनेको डिमान्ड, त्यो वस्तुको खरिदकर्ता चाहिँ कति छन्, माग कति छ, त्यो वस्तुको चाहिँ बजार भन्ने किसिमको चाहिँ यो त्यो अर्थमा पनि बजारले बुझिन्छ। खालि त्यो थलोको मात्रै होइन कि अब वस्तुको चाहिँ माग छ भने बजार छ भनिन्छ, वस्तुको माग छैन अथवा राम्रो भाउ छैन भने मान्छेले खै यसको भाउ नै छैन, बजारै छैन भन्ने किसिमको कुरामा पनि बजारलाई प्रयोग गरिन्छ। भनेपछि बजार आफैमा पनि एउटा महत्त्वपूर्ण केन्द्र हो, जसलाई अहिले हामीले कृषि बजारको कुराकानी गर्दा कृषक र उपभोक्तालाई सँगै जोड्छ। हजुर, हो त्यो पनि हो। भने कि अब थलो नै हुनुपर्छ भन्ने छैन भनेको चाहिँ यदि चाहिँ सम्पर्कमा विभिन्न माध्यमबाट सम्पर्क हुन सक्छ भने त्यसको चाहिँ मागको विषयमा जानकारी चाहिँ दिन सकिन्छ भने त्यहाँ खरिद बिक्री चाहिँ प्रक्रिया हुन्छ भने त्यो वस्तुको बजार छ र बजारीकरण पनि हाम्रो चाहिँ हुन सक्छ। अलिकति फरक पाटोबाट यहाँलाई मैले केही प्रश्न सोध्न चाहन्छु। जस्तो नेपालमा दिन प्रतिदिनको जुन आयातित दर, अहिले हामीले खर्बौका कृषि उपजहरू आयात गरेका छौँ, यो त्यो यथार्थ पनि छ र यो दर दिन प्रतिदिन बढेको अवस्था पनि छ। विभिन्न खालका उपजहरू, खाद्यान्न, बाली लगायतका विभिन्न बालीहरू रहेका छन्। यसमा करिब करिब खर्बौको चाहिँ कृषि उपज हामीले आयात गरेका छौँ अहिले, र यो अवस्था चाहिँ दिन प्रतिदिन बढेको अवस्था पनि छ। जस्तो कहिलेकाहीँ नेपाली किसानको उत्पादनले, केही उत्पादनले भनौँ न, अब धेरै भोल्युममा धेरै नहोलान्, तर केही ठाउँमा चाहिँ बेला बेला समस्या आउँछ। मिल्क होलिडेको कुरा आउँथ्यो पहिला पहिला, अथवा अन्य साङ्केतिक रूपमा विभिन्न तरकारीहरू नै फालेर आन्दोलन गरिए पनि, अथवा साङ्केतिक रूपमा चाहिँ एउटा दबाब दिए पनि बजार चाहिँ कहिलेकाहीँ समस्या आएको देखिन्छ। अथवा सधैँभरि चाहिँ किसानले सही मूल्य पाएनन् भन्ने खालको गुनासो पनि हामीले सुन्दै आएका छौँ र धेरै पटक हामीले सुनेका पनि छौँ किसानका गुनासाहरू। सायद आज पनि टेलिफोनमा उहाँहरूको गुनासा आउला। यो हुँदै गर्दा चाहिँ अलिकति बजारसँग लिङ्केजको कुरा, एउटा बजार भनेको एउटा ठुलो बजारमा अथवा लिङ्केजमा पुग्न नसक्दा चाहिँ किसानहरू नोक्सानी बेहोर्नु परेको अवस्था पनि छ। र अहिलेको ठ्याक्कै बजारलाई मैले भने जस्तै बजार छ, बजारीकरण सही नहुँदा चाहिँ किसानहरूलाई समस्या परिराखेको छ। यसलाई कसरी आकलन गर्नुहोस् यहाँले? भनेको यो बजारमा मूल्य निर्धारण भनेको अब त्यो समयमा त्यो वस्तुको माग र आपूर्तिले हुने हो। र अहिलेको चाहिँ विश्वव्यापीकरण भएको हुनाले चाहिँ खुल्ला बजार हुँदाखेरि देशभित्र पनि विभिन्न ठाउँको चाहिँ वस्तुहरू चाहिँ जहाँ माग बढी छ त्यहाँ चाहिँ आउन सक्ने भयो। साथसाथै देश बाहिरका उत्पादन भएका, खास गरेर अब नेपालको परिस्थितिमा अब भारत भनौँ नि, भारतबाट धेरै वस्तुहरू, कृषिजन्य वस्तुहरू हामी आयात गर्छौँ। अब त्यसको कारण के भने कति वस्तुमा हामी आत्मनिर्भर पनि छैनौँ, त्यो कारणले पनि चाहिँ आयात गर्नुपर्ने चाहिँ बाध्यता छ भने कति कारणमा हामी उनीहरूसँग कम्पिटिसनमा जान नसकेर, भनेको भारतीय वस्तु चाहिँ अब चाहिँ क्वालिटीमा, प्राइसमा उनीहरूको जुन मार्केटिङ एउटा चाहिँ गर्ने तरिका छ, त्यसमा उनीहरू हाम्रो भन्दा चाहिँ धेरै चाहिँ अब बलियो पोजिसनमा भएको हुनाले हाम्रा यहाँ अब व्यापारी भनेको अब आयातकर्ताहरूले
हाम्रो किसानहरूको चाहिँ अब उत्पादन चाहिँ खरिद गर्नु भन्दा पनि इन्डियाबाट चाहिँ आयात गर्नुमा नि उनीहरूलाई धेरै चाहिँ सुगम भएको हुनाले पनि हामीका उत्पादन भए तापनि कति बेलामा उनीहरू भारतबाट ल्याएर पनि यहाँ चाहिँ बिक्री गर्दाखेरि हाम्रो किसानहरूले बिक्री गर्ने ठाउँ नपाएर उनीहरूलाई चाहिँ समस्या आइरहेको हुन्छ। त्यसैले अब हाम्रो किसानहरूले पनि आफ्नो नजिकको चाहिँ बजारका व्यापारीहरूसँग सम्बन्ध बलियो पार्नु पर्यो र चाहिँ अरू चाहिँ अब सरकारको पनि यसमा दायित्व हुन्छ। भनेपछि जस्तो यहाँले भन्दै गर्दा चाहिँ किसानहरूको उत्पादन अलिकति थोरै भोल्युममा भयो, भारत लगायतका देशहरूबाट आउँदा चाहिँ उत्पादन ठुलो भोल्युममा आउने भयो र नेपाली बजारमा सबैतिर फिजारिँदा चाहिँ नेपाली उत्पादनले बजार नपाउने खालको बेला बेला यो समस्या आउनु स्वाभाविक पनि हो भनेर भन्नुभयो यहाँले। स्वाभाविक हो, किनभने अब हाम्रो अधिकांश किसानहरू साना किसानहरू उनीहरूको उत्पादनै थोरै छ अनि हरेक व्यक्तिले चाहिँ म अब टाढोको बजारमा लगेर चाहिँ राम्रो भाव पाउँछु भनेर चाहिँ लाने अवस्था पनि छैन। त्यसैले हामी चाहिँ अब कृषि विभाग यिनीहरूले वा विभिन्न अब निकायहरूले पनि तपाईँहरू चाहिँ समूहगत जानुहोस्, सहकारीमा जानुहोस् भनेको कारण त्यो हो। किनभने समूह र सहकारी मार्फत जाँदाखेरि उनीहरूको चाहिँ जुन कृषि सामग्रीहरू किन्दाखेरिको लागत पनि कम हुन जान्छ, साथसाथै टाढाको बजारसम्म लानलाई पनि मार्केटिङ कस्ट पनि कम हुन जाँदाखेरि उनीहरूले चाहिँ अब अलि सस्तो मूल्यमा पनि बिक्री गर्दाखेरि नाफा हुन सक्छ। त्यसैले साना किसानहरू अधिकांश किसानहरू साना किसानहरू भएको हाम्रो जस्तो देशमा जहाँ कि उत्पादन अब साना प्लटहरू छरिएका छन् उनीहरूलाई चाहिँ एकै ठाउँमा ल्याउनु पर्यो, सङ्कलन केन्द्रहरू विकास गर्नु पर्यो, त्यसमा सरकारको भूमिका हुन्छ। त्यसरी थोक बजारमा चाहिँ जुन अहिले हाम्रा करिब 29-30वटा चाहिँ थोक बजार छन् देशभरिमा अनि त्यसको सङ्ख्या चाहिँ बढ्नु पर्यो, त्यसमा विभिन्न सुविधाहरू चाहिँ हुनु पर्यो। अब काठमाडौँ भ्यालीकै कुरा गऱ्यो भने एउटा कालीमाटी चाहिँ बजार छ जुन तपाईँको 1996-98मा बनेको हो, त्यो बेलाको मागको आधारमा बनेको, त्यो बेलामा ठुलो जस्तो लाग्थ्यो। अहिलेको जुन चाप छ, जुन किसिमको माग सप्लाई चाहिँ त्यसले ठेक्न सकिरहेको छैन भन्दाखेरि त्यस्तो विभिन्न बजारहरू चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ बन्नु पर्यो, अरू देशको अरू भागमा पनि बढ्नु पर्यो भन्दाखेरि किसान र उपभोक्ता बाहिर र सेल बिचमा चाहिँ लिङ्क गराउनले विभिन्न चाहिँ ठाउँमा चाहिँ भौतिक सुविधाहरू हुनु पर्यो। भनेपछि अब ठुला ठुला बजारहरू चाहिँ खुल्नु पर्यो भन्ने खालको यहाँको आग्रह पनि रह्यो। हुन त अहिले प्राइभेट सेक्टरका ठुला बजारहरू खुलिसकेका छन्, आइरहेछ त्यो राम्रो हो, तर चाहिँ के अझै पुगेको छैन, अझै पुगेको छैन। यो त भने धेरै अरू चाहिन्छ हाम्रो भने काठमाडौँ चाहिँ 30-40 लाख त्यहाँ चाहिँ मानिसहरू चाहिँ बस्छन् भने उनीहरूको चाहिँ आवश्यकता अनुसारको चाहिँ थोक बजारहरू चाहियो, खुद्रा बजारहरू चाहियो र चाहिँ थोक बजारको कन्सेप्टमा पनि अहिले चाहिँ इकोनोमिक हब, त्यसमा खालि एउटै चाहिँ वस्तु मात्रै बिक्री हुने कृषिजन्य वस्तु मात्रै विभिन्न सुविधाहरू सहितको त्यहाँ चाहिँ दिने खालको चाहिँ बजार हुनुभयो थोक बजारमा। र तपाईँको त्यसमा चाहिँ एरिया अब काठमाडौँ जुनको एउटा ठुलो समस्या कि हाम्रो थोक बजारहरू भनेको यति कन्जस्टेड ठाउँमा छन् कि न पार्किङको ठाउँ छ, न तपाईँको चाहिँ व्यापारीहरूको लागि ठाउँ नै पुग्दैन। अब गोदामहरूको व्यवस्था हुनु पर्यो। अब हामीले चाहिँ इन्डियामा त्यो अब देखेको ठुल्ठुलो होलसेल मार्केट, आजादपुर होलसेल मार्केट बजार भनेको एउटा सहर जस्तै लाग्छ, त्यति त्यहाँ चाहिँ सुविधा सम्पन्नहरू छन् भन्दाखेरि अब हामीले पनि अब थोक बजारहरू बनाउँदाखेरि खालि चाहिँ तरकारी बिक्री गर्ने अथवा खुद्रा बिक्री गर्ने अथवा एउटा सानो एरिया मात्रै दिएर भएन कि उनीहरूलाई पनि अरू पनि सुविधाहरू त्यहाँ चाहिँ आबद्ध त्यसमा चाहिँ हुनु पर्यो। किसानहरूले चाहिँ ल्याएको चाहिँ अब व्यापारीले ल्याएको सामान राख्नलाई कोल्ड स्टोरेजको व्यवस्था हुनु पर्यो, अब क्यान्टिनको व्यवस्था हुनु पर्यो, सेफ्टीको कुरा हुनुहुन्छ, पार्किङ, पानीको, बिजुलीको, यो भनेको त्यो विभिन्न कुराहरूको त्यहाँ चाहिँ सुविधा सम्पन्न चाहिँ थोक बजारहरू र चाहिँ खालि तरकारी फलफुल मात्रै होइन कि त्यहाँ अरू पनि कृषिजन्य वस्तुहरू चाहिँ हुनु पर्यो, ब्याङ्किङको सुविधाहरू हुनु पर्यो भन्दाखेरि एउटै होलसेल मार्केटमा विभिन्न सुविधाहरू चाहिँ सम्पन्न होलसेल मार्केट अहिले चाहिँ जुन विकसित देशको चाहिँ होलसेल मार्केट अब हाम्रो ठुल्ठुलो सहरमा त्यस्तो खालको होलसेल मार्केटको चाहिँ आवश्यक पर्छ। सर, यहाँले निकै महत्त्वपूर्ण विषय भनिराख्नु भएको छ बजारको विषयमा। हामी एउटा टेलिफोन कल लिइहाल्छौँ, त्योभन्दा पछाडि यो विषयलाई फेरि अझै प्रश्नसँग बताउनेछौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते असिम सर, म मकवानपुर हटियाबाट घमराजी बोल्दैछु। घमराजी आराम हुनुहुन्छ? एकदमै घमराजी यहाँको बेला बेला चाहिँ सुझाव सल्लाह पनि दिइराख्नुहुन्छ, बेला बेला फोन पनि गरिराख्नुहुन्छ, खुसी लाग्छ। ठिक छ, आजको विषयमा के छ यहाँको जिज्ञासा चाहिँ? आज को हुनुहुन्छ? तरकारी बजार व्यवस्थापक हो, बजार विज्ञ हुनुहुन्छ। हजुर सर नमस्कार। नमस्ते। म मकवानपुरबाट सर, म एउटा चाहिँ अर्ग्यानिक खेती गर्ने चाहिँ किसान होइन, धेरै ठुलो त छैन, सानो स्केलमा चाहिँ गर्ने किसान होइन। र यसको बजारका कुराहरू चाहिँ गरिरहँदा नि सर
अहिले अर्गानिक र नन अर्गानिक जुन उत्पादन किसानहरूले नन अर्गानिक भनेर अर्गानिक तर्फ चाहिँ बढी चाहिँ एक्टिभ भइसकेका चाहिँ किसानहरू भए तापनि त्यसको बजार व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि जहाँ चाहिँ क्वालिटीका चाहिँ कुराहरू चाहिँ देखिन्छन् तर नन अर्गानिकमा चाहिँ त्यस्तो किसिमको चाहिँ हुँदैन र त्यो बजारमा लाँदाखेरि चाहिँ त्यहीसँग चाहिँ जुन चाहिँ नन अर्गानिकसँग चाहिँ तुलना चाहिँ गरेर चाहिँ व्यापारीको चाहिँ भावमा चाहिँ दिनुपर्ने चाहिँ अवस्था छ एउटा समस्या। त्यो समस्या समाधानको लागि चाहिँ यहाँले चाहिँ के गरिरहनु भएको छ किसानहरूको निमित्त। अर्को एउटा चाहिँ बजार व्यवस्थापनका कुराहरू चाहिँ गरिरहँदाखेरि जहाँ चाहिँ धेरै चाहिँ तरकारी बजारहरू हेर्दाखेरि अस्तव्यस्त रूपमा चाहिँ देखिन्छ, जहाँ चाहिँ नेपालमा चाहिँ विशेष गरी चाहिँ है यो चाहिँ मैले आरोप लगाउन खोजिएको होइन, जहाँ कि चाहिँ जुत्ता चप्पल राखेको चाहिँ एकदम सजावट हुन्छ भने तरकारीको चाहिँ व्यवस्थापन अलिकति व्यवस्थापन नपुगेको हो कि ध्यान नपुगेको हो कि त्योसँग सम्बन्धित निकायहरूको जस्तो लाग्छ। यसलाई कसरी हेरिरहनु भएको छ। र अर्को कुरो चाहिँ के हो भने नेपालमा जति पनि चाहिँ कृषिसँग सम्बन्धित कुराहरू कुरा बढी हुने काम चाहिँ कम हुने चाहिँ गरेका छ। यो चाहिँ यो सवालमा कि यो हेटौँडा उपमहानगरपालिकाले पनि हेटौँडा बजारलाई साँगुरो चाहिँ भयो, यसलाई चाहिँ छुट्टै बजार व्यवस्थापन चाहिँ गर्नुपर्छ तरकारीको भनेर चाहिँ लागिरहेको पनि आज 5-7 वर्ष भयो। कुरा मात्रै उठ्छ, कामको सुरुवात केही पनि भएको अवस्था छैन। भनेपछि यी कुराहरू यो देशभरिको समस्या होला। यो समस्यालाई समाधान गर्नको निमित्त एउटा किसानले प्रत्यक्ष चाहिँ लाभ लिने किसिमको चाहिँ काम गर्नको निमित्त यहाँले चाहिँ कस्तो किसिमको पहल गरिरहनु भएको छ, देशभरिका किसानहरूलाई लाभ हुने खालको चाहिँ कुरो चाहिँ किसान समस्या पुर्याइदिनु हुन्छ कि सर? ठिक छ कमराजी, हुन्छ। तपाईँको एउटा महत्त्वपूर्ण जिज्ञासा पनि छ, बेला बेला यो सार्वजनिक गुनासोको रूपमा पनि उहाँले सन्देश पनि दिनुहुन्छ, सबैलाई काम लाग्ने विषयमा उहाँले आवाज पनि उठाउनुहुन्छ। सर, उहाँले 3टा कुरा गर्नुभएको छ। एउटा चाहिँ यो अर्गानिक र हामीले अहिले विषादीयुक्त भनौँ यो बजारमा जाँदा चाहिँ एउटा अनियोल भयो, एउटा फरक भयो, अथवा चाहिँ उपभोक्तामा नै अनियोल हुँदा चाहिँ अर्गानिकले भने जस्तो भाउ पाएन, एउटा जिज्ञासा उहाँले राख्नु भएको छ। एउटा यो हेटौँडा उपमहानगरपालिकाको कुरा राख्नु भएको छ, सँगसँगै चाहिँ यो बजार चाहिँ अस्तव्यस्त छ भन्नुभएको छ, यो देख्दा नै अलिकति कस्तो देखिन्छ भनेर कुरा राख्नु भएको छ। यो 3टा विषयमा के भन्नुहुन्छ यहाँले? अब सबभन्दा यो अर्ग्यानिक यो तरकारीको विषयमा सबभन्दा ठुलो समस्या भनेको त्यसको सर्टिफिकेसन। यो अर्ग्यानिकै हो भने सर्टिफाई गर्न चाहिँ निकै गाह्रो भयो। अरू हाम्रो औषधि यिनीहरूमा चाहिँ लेखेको हुन्छ नि विभिन्न यो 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 चिज मिलेर बनेको भनेर त्यसको कन्टेन्ट सबै लेखेको हुन्छ। अब हाम्रो तरकारीमा चाहिँ त्यस्तो किसिमको चाहिँ सर्टिफाई कसले गर्ने? अब जुन मान्यता प्राप्त संस्थाहरूले सर्टिफाई, अब अन्तर्राष्ट्रिय संस्थाहरूले पनि सर्टिफाई गरे अहिले लागत बढी हुन्छ। हाम्रो अब सानै किसानहरूको उत्पादन त्यो चाहिँ सर्टिफाई गर्न चाहिँ लागत उसले चाहिँ ठेक्न सक्छ कि सक्दैनौँ, त्यो एउटा समस्या छ। त्यसैले अब अहिले चाहिँ अर्ग्यानिक भनेर भन्दा पनि अब आइपिएमबाट चाहिँ यो चाहिँ उत्पादन भएको र अथवा तपाईँको चाहिँ गुड एग्रिकल्चरल प्र्याक्टिस भनेर अहिले जुन चाहिँ हाम्रो चाहिँ कृषि मन्त्रालयले निकालेको छ हो, यो चाहिँ तरिका अप्नाएर चाहिँ उत्पादन गरेको भनेर चाहिँ यसले चाहिँ सर्टिफाई गर्न सकिन्छ। त्यो किसिमले पनि तपाईँको यो चाहिँ जुन चाहिँ तरकारी हो यो त यसमा चाहिँ विषादी चाहिँ शरीरलाई हानि हुने खालको प्रयोग भएको छैन भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रुभ गर्न सकिन्छ। र मेन कुरा भनेको हामीले किसानले चाहिँ अब इमान्दारीपूर्वक त्यसमा काम गरेर बिखाडी नहालेर उत्पादन गएको भए तापनि उपभोक्तासम्म पुग्दाखेरि उपभोक्ता कसरी थाहा पाउने यो चाहिँ यसमा साँच्चै नै चाहिँ बिखाडी हालेको छैन भनेर। त्यसैले यो चाहिँ अलिकति गाह्रो प्रक्रिया हो। अब गभर्मेन्टले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर मैले भर्खर भने गुड एग्रिकल्चरल प्र्याक्टिस भनेर जुन सरकारले निकालेको छ त्यसबाट पनि यो चाहिँ बिखाडीको भएको र चाहिँ शरीरलाई हानि नहुने किसिमको चाहिँ जुन प्रयोग भएको छ आइपिएमको कुराहरूलाई चाहिँ हामीले सक्दो चाहिँ पनि प्रयोग गरेर पनि त्यसलाई चाहिँ आफ्नो लेभल एउटा चाहिँ बनाउन सकिन्छ। त्यसैले यो कृषि मन्त्रालयको हाम्रो चाहिँ कृषि यो डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी खाद्य प्रविधि तथा चाहिँ गुणस्तर विभाग हो, उहाँ त्यहाँबाट चाहिँ यो निकालेको छ गुड एग्रिकल्चर प्र्याक्टिस सम्बन्धमा। त्यो सम्बन्ध पनि अलिकति तपाईँहरूले चाहिँ जानकारी दिनुहोस्। र चाहिँ यो अहिले चाहिँ अर्ग्यानिक तरकारी भनेर यो विभिन्न एउटा संस्थाहरूले पनि यो चाहिँ
बिक्री गरिरहेको छ उहाँहरूसँग पनि सम्पर्क सर्टिफिकेसनको लागि त यो अर्गानिक एसोसिएसन नेपाल पनि छ, उनीहरूले पनि सहयोग चाहिँ गरेका छन्। सर अब उहाँको एउटा जिज्ञासा अन्तिम, यो बजारमा चाहिँ अलिकति गन्जामलको कुरा गर्नुभएको छ, उहाँले अस्तव्यस्त छ भन्नुभएको छ। यो वास्तवमा सही कुरा हो। बजार भनेको तपाईँको चाहिँ खासै कृषि बजार भनेको मैले पनि धेरै वर्ष काम गरेँ, थाहा पाउँछ कि यो कृषि बजार कहाँ छ भनेर चाहिँ। किनभने जुन किसिमको दुर्गन्ध आउँछ त्यो दुर्गन्धबाट चाहिँ बजार यहाँ नजिकै होला भन्ने थाहा हुन्छ। के भने हरेक यो जुन तरकारी बजारमा तरकारीको 25-30% त तपाईँको वेस्टेज निस्कन्छ। त्यो वेस्टेज तपाईँको चाहिँ राम्रो व्यवस्थापन गरेको चाहिँ कमै बजारहरू छन् भनेको केही कुनै कुनामा परेको हुन्छ, गनाइरहेको हुन्छ, जो दुध चाहिँ कुहिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा समस्या छ भने अर्को भने चाहिँ जुन जनसङ्ख्याको हिसाबले जति बजारहरू चाहिँ हुनुपर्ने हो त्यो बजारहरू चाहिँ नेपालमा चाहिँ सहरहरूमा छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि ठाउँ कम छ, तपाईँको चाहिँ व्यापारीहरू धेरै छन्, त्यसै गरी तपाईँको उपभोक्ताहरू पनि धेरै छन् भन्दाखेरि यति कन्जस्टेड छ कि अरू जुन भौतिक सुविधाहरू मैले अघि एकछिन अगाडि भनेको थिएँ कि एउटा थोक बजारमा बेस कति किसिमको सुविधाहरू हुनुपर्छ, त्यस्तो सुविधाहरू युक्त चाहिँ ठाउँ नै चाहिँ छैन भन्दाखेरि हामीले अब राम्रोसँग यो नगरपालिका अरू चाहिँ अब स्थानीय अरू चाहिँ गाउँपालिकाले अब दीर्घकालीन सोचले चाहिँ बजारहरू बनाउनु पर्यो भन्दाखेरि पार्किङको लागि, खानेपानीको लागि, तपाईँको अरू पनि चाहिँ नहुने चाहिँ सुविधाहरूको लागि, अब खरिद बिक्री गर्नको लागि तपाईँको स्टलहरू चाहिँ त्यो चाहिँ हुनु पर्यो, ठाउँ हुनु पर्यो भन्दाखेरि धेरै खालि चाहिँ तरकारी राख्यो अनि खरिद बिक्री गर्ने त्यति मात्रै नभइकन अरू पनि एउटा चाहिँ व्यवस्थित बजारको लागि अरू पनि धेरै सुविधाहरूको चाहिँ आवश्यक पर्छ। र हाम्रो चाहिँ सम्बन्धित निकायले चाहिँ बजारको चाहिँ यो चाहिँ योजना बनाउँदाखेरि त्यस्तो चाहिँ सफिसियन्ट होइन, पर्याप्त ठाउँ सहितको चाहिँ एउटा चाहिँ लेआउट गरेर त्यो चाहिँ बनाएको भए यो समस्या आउँदैन। र एउटा अब दुःखको कुरा के हो भने हामी कृषि प्रधान देश भए तापनि अब हाम्रो देशको चाहिँ बजेटको पनि एकदमै न्यून 2-3% मात्रै कृषिमा खर्च हुन्छ। त्यसभित्र पनि बजारमा त नै अति कम खर्च हुने भएको हुनाले अब जनता, अब उपभोक्ता, अब किसानहरूले पनि किन अब व्यवसायी किसान हुनु, अब किसान मात्रै नै उद्यमी किसान हो, कृषि उद्यमीको रूपमा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो आफ्नो स्थानीय चाहिँ सरकारलाई भने गाउँपालिका नगरपालिकालाई अब बजार राम्रो हुनु पर्यो र विभिन्न सुविधायुक्त चाहिँ बजार हुनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ अनुरोध पनि गरिराख्नु पर्ने। ठिक छ अजय सर, उहाँको यो हेटौँडा उपमहानगरपालिकाको बजारको बारेमा चाहिँ हामीले हेटौँडा उपमहानगरपालिका अथवा चाहिँ प्रदेश मन्त्रालय हेटौँडामै रहेको छ र त्यहाँका पदाधिकारीसँग हामी पक्कै पनि कुराकानी गरेछौँ। बजारको सञ्चालन गर्ने तयारी थियो भने चाहिँ सुरुवात भएको छ कि छैन भन्ने खालको अपडेट पक्कै पनि गराउनेछौँ भन्दै हामी यिनै विषयमा हामी छलफल गर्छौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा त्यसैगरी एकैसाथ रहेका छौँ भने यति बेला हामीलाई कृषि टेलिभिजन एचडीबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु भने आज हामीसँग कृषि बजार विशेषज्ञ अजय बज्राचार्य हुनुहुन्छ। उहाँसँग हामी कृषि बजारका कुराहरू गरिराखेका छौँ। बजार र बजारीकरणसँग सम्बन्धित विभिन्न विषयहरूलाई सँगसँगै साटेका पनि छौँ र यहाँहरूका टेलिफोन कल पनि लिन्छौँ हामी। यहाँहरूका कृषि बजारसँग सम्बन्धित कुनै पनि जिज्ञासा रह्यो भने चाहिँ 0154302222 सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यो पनि जानकारी गराउन चाहन्छु। र आज विशेष गरी हामीले कृषि बजारका कुराहरू गर्दैछौँ। नेपालमा कृषि बजारको कुराकानी गर्दै गर्दा चाहिँ खरबौँका कृषि उपजहरू हामीले आयात गरेका छौँ। पछिल्लो समयमा चाहिँ हाम्रो परनिर्भरता बढ्दो छ, कृषि क्षेत्रमा पनि परनिर्भरता बढ्दो अवस्थामा छ र हामीले यसलाई घटाउनको लागि चाहिँ व्यावसायिक कृषि गर्नुपर्छ, व्यावसायिक कृषिमा व्यवसायीकरण गर्नुपर्छ अथवा औद्योगिक रूपमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा त रहन्छ नै। सँगसँगै यही उत्पादन भएका चिजले पनि सही मूल्य नपाउँदा किसानहरूमा विदेश नभइराखेको अवस्था पनि छ। बेला बेला चाहिँ यस्ता खालका इस्युजहरू आउने पनि गर्छन् र यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलाबाट सार्ने प्रयास गरेका छौँ। सर, पुनः स्वागत छ। यहाँले 2-4वटा कुरा भनिराख्नु भएको छ। बजारको अवस्था पहिला र अहिले एउटै रहेन, आज धेरै अप्सनहरू छन् र सरकारी क्षेत्रको बजार जुन विभिन्न ठाउँहरूमा बजार खुलेका पनि छन्। यद्यपि अपुग भएर प्राइभेट सेक्टरको पनि प्रयास राम्रै देखिएको छ पछिल्लो समयमा। अझै अपुग त छ, यहाँले भनिराख्नु भएको छ। यद्यपि प्राइभेट सेक्टरको पनि रोल चाहिँ एकदमै राम्रो देखिराखेको छ र अझै सामूहिकतामा अथवा सहकारी मोडेलमा काम गर्ने भने चाहिँ बजारको समस्या बिस्तारै न्यूनीकरण हुँदै जाने रहेछ अथवा चाहिँ समस्या नै नहुने रहेछ जस्तो पनि लाग्छ। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? वास्तवमा अब मैले एकछिन अगाडि जुन भने कि तपाईँको चाहिँ यसमा हाम्रो बजेटै कम छ कृषिमा।
सरकारी लगानी कम छ। सरकारी लगानी मात्रै होइन कि निजी क्षेत्रको पनि त्यति चाहिँ आकर्षित भएको छैन जुन हुनुपर्ने हो। भनेको कृषि बजार बनाउनेमा त्यसमा कोल्ड स्टोरेजको कुराहरू चाहिँ आयो, ट्रान्सपोर्टेसनको कुराहरूमा कि यसको जुन चाहिँ भ्याल्यु चेन छ, मूल्य श्रृङ्खलामा विभिन्न ठाउँमा निजी क्षेत्रको चाहिँ भूमिका चाहिँ हुनुपर्छ। त्यसमा अब सरकारी नीति पनि अब निजी क्षेत्रलाई आकर्षित गर्ने खालको हुनु पर्यो। वेयर हाउसहरू बनाउनु पर्यो, त्यसको लागि चाहिँ त्यो अनुदान कति अनुदान दिने हो। अनुदानले पनि तपाईँको भनेको यो निकै चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ आकर्षित गर्छ। अहिले हुन त विभिन्न प्रोजेक्टहरू पनि आइरहेको छ। यसमा चाहिँ नि अब 50% 70% चाहिँ अनुदान दिएर चाहिँ किसानहरूलाई चाहिँ विभिन्न उनीहरूलाई चाहिँ डेयरी दुध सम्बन्धी तरकारी सम्बन्धीहरू चाहिँ कार्यक्रमहरूलाई चाहिँ प्रोत्साहन दिँदै आएको छ। भन्दाखेरि अहिले प्राइभेट सेक्टरलाई आकर्षित गर्ने खालको वातावरण हुनु पर्यो। प्राइभेट सेक्टरहरू चाहिँ अब ठुल्ठुलो चाहिँ हाम्रो एग्रिकल्चर बेस्ड इन्डस्ट्रीहरू जुन छ उनीहरूलाई चाहिने र मेटेरियल चाहिँ उत्पादन गर्नलाई चाहिँ आकर्षित गर्नु पर्यो। उनीहरूको त्यसले प्राइभेट सेक्टरलाई चाहिँ आकर्षित गर्ने खालको चाहिँ पोलिसीहरू चाहिँ गभर्मेन्टको तर्फ पनि आउनु पर्ने हुन्छ। र यदि हाम्रो कृषिमा आधारित उद्योगहरू चाहिँ अगाडि आयो भने हाम्रो धेरै कुराको चाहिँ बजार उनीको यी उद्योगीहरू नै हुन्। उहाँले नै हाम्रो नेपालको उत्पादन किसानले उत्पादन गरेको चिज उहाँले किनिदिँदाखेरि धेरै बजारको समस्या हल हुन्छ। त्यसैले अहिले हामी के भन्दैछौँ भने किसानहरूलाई व्यवसायिक किसानहरू तपाईँले चाहिँ कुनै व्यवसायिक स्तरमा चाहिँ कुनै पनि चिज उत्पादन गर्नु अगाडि प्राइभेट सेक्टरलाई किन्नेसँग तपाईँको एउटा चाहिँ अनुबन्ध एउटा चाहिँ कन्ट्र्याक्ट एउटा चाहिँ भइदियो भने किन्नेलाई पनि चाहिँ ढुक्क भयो। उसले चाहिँ आफ्नो चाहेको क्वालिटी चाहिँ क्वान्टिटी र चाहेको मूल्यमा उसले पाउने भयो भने विक्रेता किसानहरूलाई पनि त्यो चाहिँ उसले सुगम हुने भयो कि मेरो अब मैले बजारको टेन्सन मैले रहेन भनेर। त्यसैले भौतिक कुरा निर्माण गर्नुको लागि ठुल्ठुलो कृषि बेस उद्योगहरू चाहिँ बनाउनुको लागि मैले कोल्ड स्टोरेजको कुराहरू लिएँ, वेयर हाउसको कुराहरू लिएँ। त्यस्तो खालमा चाहिँ प्राइभेट सेक्टरहरूको चाहिँ त्यसमा आकर्षित गर्नु पर्यो। नयाँ नयाँ प्रविधिहरू चाहिँ ल्याउन सकिन्छ। नयाँ नयाँहरू प्रविधि ल्याउनुको लागि अब साना अब एक्लै किसानहरू अथवा साना पनि अलिकति सोर्स कम भएका किसानहरूले नयाँ नयाँ प्रविधि ल्याउन सक्दैन। तर ठुल्ठुलो उद्यमीहरू यी प्राइभेट सेक्टर यिनीहरूले चाहिँ ल्याउन सक्छ। उनीहरूसँग रिसोर्स हुन्छ, उनीहरूको कन्ट्याक्ट उनीहरूको चाहिँ हुन्छ। भन्दाखेरि प्राइभेट सेक्टरको चाहिँ ठुलो चाहिँ भूमिका हुन्छ। र चाहिँ अहिले चाहिँ अब सहकारी गभर्मेन्ट र यो चाहिँ प्राइभेट सेक्टर यिनीहरूको पनि सहकार्यमा तपाईँको चाहिँ कार्यक्रमहरू आयो भने हाम्रो चाहिँ कृषि क्षेत्रको चाहिँ अब खास बजार कृषि बजारको विकासमा ठुलो योगदान हुन्छ। जस्तो यहाँले अगाडि भने जस्तै हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ जस्तो विदेशी प्रोडक्टसँग भनेर यहाँले भनिराख्नु भएको थियो। जस्तो यो खालको अवस्था आयो भने त किसानहरूलाई झनै पलायन गराउने खालको अब व्यापारीहरू सिधै रूपमा चाहिँ धेरै भोलुमा चाहिँ उत्पादन ल्याउने र बजारमा छरिदिँदा चाहिँ नेपाली उत्पादनले बजार नपाउने समस्या आयो भने त अझै यो बढ्न थाल्यो भने चाहिँ अझै किसानहरूमा वितृष्णा हुन्छ कि भन्ने खालको डर पनि त छ नि यहाँ। एकदमै अहिले चाहिँ यो समस्या साना किसानहरूको लागि चाहिँ जुन किसिमको प्रेसर छ यो समस्या नेपालमा मात्रै होइन, इन्डियाको साना किसानहरू र मध्यम किसानहरू पनि चिन्तित छन्। अहिले जुन इन्डियामा पनि अलिक कृषि सम्बन्धी आन्दोलन त्यहाँ चाहिँ समस्या भइरहेको छ। यो मात्रै नै युरोप अमेरिकामा पनि त्यस्तै छ। उनीहरू पनि सकेसम्म चाहिँ गभर्मेन्टको नीतिहरू चाहिँ ठुलो होस्, ठुलो स्केलमा चाहिँ तपाईँहरू व्यवसाय गर्नुहोस् भने चाहिँ ठुलो यो व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन दिने खालको छ। र अमेरिकामा भने कि अब कति बस्ने 22 अरब डलर चाहिँ जुन सरकारी अनुदान आउँछ त्यहाँको चाहिँ 2 मिलियन 20 लाख तपाईँको किसानहरूको लागि मात्रै अनुदान आउँछ। युरोपियन युनियनमा पनि हेऱ्यो भने 72 अरब युरो बराबरको अनुदान किसानहरूलाई छ। भन्दाखेरि अनुदान चाहिँ तपाईँको सरकारको तर्फ पनि अब हुनु पर्यो। अब हामी कहाँ पनि प्रविधिमा अनुदान हुनु पर्यो। प्रविधिमा कार्यक्रम नयाँ नयाँ प्रविधि चाहिँ ताकि चाहिँ उत्पादकता बढोस्, उत्पादन बढोस्। अब हाम्रो चाहिँ गोलबेराको कुराले अब एउटा ठुलो चाहिँ आइटम हाम्रो चाहिँ किसानहरूको हाम्रो चाहिँ प्रोडक्टिभिटी चाहिँ 14-15 टनको हाराहारीमा छ। अब चाहिँ इन्डियासँग चाहिँ इन्डियामा हामी कहाँ भने अलिक बढी छ, चाइनामा हामी कहाँ भन्दा दोबर छ। तपाईँको चाहिँ जापानमा 250 मेट्रिक टन पर हेक्टर छ, हल्यान्डमा गयो भने चाहिँ 500 मेट्रिक टन पर हेक्टर छ। अब ग्लोबलाइजेसन भएको हुनाले विभिन्न बाइ प्रडक्टहरू कम्पिटिसनमा आउँछ। दुधमा पनि त्यस्तै छ। हाम्रो चाहिँ अब किसानहरूको अब हाम्रो 1 वर्षमा चाहिँ 1200-1300 कति
लिटर दुध गाई भैँसीले दिन्छ भने विकसित देशमा 12,000 13,000 लिटर दिन्छ। अब उनीहरूसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले पनि अहिले ग्लोबलाइजेसनको जमाना भएको हुनाले यो प्रतिस्पर्धा चाहिँ देशभित्र पनि छ, विदेशीहरूसँग पनि छ। अब देशभित्रकै अब तपाईँको चाहिँ अब सानो किसानहरूलाई टिक्नको लागि आफ्नो चाहिँ क्वालिटी चाहिँ राम्रो पार्नु पर्यो, क्वान्टिटी बढाउनु पर्यो, तपाईँको रिलायबिलिटी हुनु पर्यो, प्राइस उसले चाहिँ सस्तोमा दिनु सक्नु पर्यो। यो विभिन्न कुराहरू उसले चाहिँ प्रभाव पार्ने भयो। जस्तो सर देख्दै गर्दा यहाँ हामीले अहिले छलफल गर्दै गर्दा यहाँको कुराबाटै एउटा संक्षिप्त प्रश्न उब्जियो। सरकारले आफ्ना जनताहरूलाई पक्कै पनि एउटा श्रेय एउटा अभिभावकत्वको भूमिका रहनुपर्छ सधैँभरि। यद्यपि विदेशबाट आउने प्रोडक्टहरूमा अलिकति भन्सार बढाइदियो भने चाहिँ त्यहाँनिर नेपाली उत्पादनले अथवा नेपाली उत्पादन र बाहिरबाट आउनेको मूल्य करिब करिब बराबर जस्तो देखियो भने चाहिँ नेपाली उत्पादनले नै बजार त पाउँछ, नेपाली उपभोक्ता त नेपाली प्रोडक्ट नै खरिद गर्नको लागि तयार छन्। तर अलिकति सरकारको ल्याकिङ देखियो है यहाँनिर चाहिँ। अब हेर्नुहोस्, अब हामी वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को सदस्य भएको हुनाले अब हामीले कम्पिटिसन गर्न सकेनौँ भने त्यो भन्सार हामी चाहिँ मन लागे जस्तै हामी चाहिँ बढाउन सक्दैनौँ। त्यो चाहिँ अब उजुरी पर्छ त्यहाँ WTO को चाहिँ अफिसमा भन्दाखेरि अहिले यो जमानामा यो चाहिँ भन्सार बढाउने भन्ने त्यो उपाय भन्दा पनि सकेसम्म चाहिँ आफ्नो क्षमता कसरी वृद्धि गर्ने र जुन अनियन्त्रित किसिमले नेपालमा चाहिँ भारतबाट तरकारीहरू आइरहेछ नि त्यसलाई पनि तपाईँको एउटा व्यवस्थित गर्नु पर्यो। उहाँहरूले पनि अब बेला बेलामा डम्पिङ गरिदिन्छ, त्यहाँ बढी उत्पादन भएको बेलामा फाल्ने चिज अब नेपालको मार्केटमा चाहिँ फालिन्छ। त्यस्तो खालको भइरहेको त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। हामीले पनि ल तपाईँहरूले पनि त्यो जुन यो PRA चाहिँ पेस्ट रिस्क एनालाइसिस गरेको सर्टिफिकेट, फाइटोस्यानिटरीको सर्टिफिकेट त्यो तपाईँहरूले पनि देखाउनुहोस्। अनि मात्रै अब हाम्रो चिज उता जान बेला बेलामा उनीहरू रोकिदिन्छ। अब उनीहरूको चिज चाहिँ फ्रीली हामी कहाँ आउँछ, त्यसलाई पनि हामीले चाहिँ अब व्यवस्थित गर्न सक्यौँ भने पनि अनियन्त्रित किसिमले तरकारी आएर हाम्रो चाहिँ किसानहरूले मर्का पार्ने किसिमको त्यो अवस्थामा आउनमा अलि नियन्त्रण हुन्छ। अहिले सर यहाँले निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। अन्तिम खण्डमा आइसकेका छौँ। अब किसानहरूमा पनि एउटा अलिकति स्मार्टनेस बजारमा पुग्दा चाहिँ कसरी जाने अलिकति खोजी पनि हुनु पर्यो। किसानहरूमा पनि एउटा सबै जानकारी एउटा लिङ्केज बजारको लिङ्केजसम्म पुग्न सक्ने खुबी पनि हुनु पर्यो। किसानहरूमा पनि अलिकति केही जागरुक हुनुपर्ने कारण देखिन्छ है। जागरुक हुनुपर्ने अवस्था अथवा जागरुक चाहिँ हुनै पर्यो नि किसान पनि। एकदम होइन यसलाई चाहिँ एउटा व्यावसायिक रूपमा लिनु पर्यो। आफ्नो चिज चाहिँ बिक्री गरेर पैसा कमाउनु भन्दाखेरि अब कसलाई बिक्री गर्ने त्यो व्यक्ति तपाईँले थाहा पाउनु पर्यो। तपाईँ उत्पादन गर्ने बेलामै हो यो बजारमा लैजान्छ, यसले किन्छ भनेर त्यो सुनिश्चित भयो भने तपाईँको वस्तु चाहिँ बिक्री नभएर समस्या जुन आउने गरेछ त्यो चाहिँ कमी हुन्छ। त्यसैले अहिले हामी त्यही सुझाव दिन्छ कि सकेसम्म तपाईँको उत्पादन किन्ने संस्था अथवा व्यापारीसँग एउटा किसिमको चाहिँ सम्झौता अथवा समझदारी चाहिँ तपाईँको सुरुमै होस्। किन्ने चाहिँ पक्षसँग भयो त्यो बनाउन प्रयास गर्नुहोस्। त्यसपछि आएर चाहिँ एक्लै चाहिँ तपाईँको चाहिँ सानो स्केलको चाहिँ हुनुहुन्छ भने एक्लै तपाईँको व्यवसाय खेती गर्दाखेरि लागत बढ्न जान्छ। त्यसैले समूहमा आबद्ध हुनुहोस्, सहकारीमा आबद्ध हुनुहोस् र चाहिँ आफ्नो उत्पादनको जुन चाहिँ त्यो परिमाण त्यो स्केल अफ इकोनोमिक अफ स्केल भनेर हामी भन्छौँ जति ठुलो चाहिँ स्केलमा तपाईँहरू चाहिँ उत्पादन गर्नुहुन्छ तपाईँको लागत चाहिँ उत्पादन लागत घट्न जान्छ, बजारीकरण लागत घट्न जाँदाखेरि बजार भाउ कम भए तापनि त्यसमा पनि तपाईँ चाहिँ नाफा चाहिँ अलिक त्यहाँ चाहिँ सृजना गर्न सक्नुहुन्छ। त्यसैले समूहमा आबद्ध हुनुहोस्, सहकारीमा आबद्ध हुनुहोस्। मिलेर काम गर्दाखेरि धेरै कुरामा तपाईँको चाहिँ मितव्ययता आउँछ र कम्पिटिसनमा तपाईँ चाहिँ कम्पिटिटिभ प्रतिस्पर्धामा आफू पनि अलिक चाहिँ क्षमता वृद्धि हुन्छ, सफल पनि हुन्छ। सर अन्तिम खण्डमा छौँ। आम उपभोक्ता वर्ग, किसान वर्ग, त्यसरी हाम्रो टेलिभिजन हेर्ने आम दर्शक वर्गलाई केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले? अब हामी हाम्रो किसानहरू अहिले चाहिँ धेरै चाहिँ भनेको चाहिँ के भने दबावमा छन्। कारण अन्तर्राष्ट्रिय क्षेत्रबाट यति विभिन्न देशबाट क्वालिटीका तरकारीहरू विभिन्न राम्रो वस्तुहरू आइरहेको छन्। त्यो अवस्थामा हाम्रो किसानहरूलाई उनीहरूसँग प्रतिस्पर्धा गर्नलाई धेरै गाह्रो भइरहेछ। पहिला चाहिँ बाहिरबाट नआउन कि आफ्नै देशभित्रकै हामी जे छ त्यही किनेर खान्छौँ। अब त हामीसँग उपभोक्तासँग चाहिँ विकल्पहरू धेरै भयो। उनीहरूले पनि राम्रो चाहिँ क्वालिटीको वस्तु खोज्छ भन्दाखेरि हामीले आफूले पनि त्यो आफ्नो वस्तुको चाहिँ क्वालिटी बढाउँ
त्यसो लागत बढाउँ, आफ्नो बजार बिक्री गर्ने तरिका चाहिँ फरक पारौँ, मिलेर तपाईँहरू चाहिँ व्यापार गर्नुहोस् र चाहिँ हाम्रो उपभोक्ताहरूले पनि सकेसम्म चाहिँ नेपाली वस्तु, नेपाली किसानको उत्पादनलाई पनि हामीले चाहिँ प्राथमिकता सहित खरिद गरिदिउँ। विदेशी वस्तु भन्दा पनि अलिअलि क्वालिटीमा कमजोर हुन सक्छ, तापनि यो एउटा चाहिँ लङ टर्म तपाईँको चाहिँ एउटा प्रयास हो। यसै हामीले उहाँहरूको सामान नेपाली उत्पादनलाई किन्दै गऱ्यौँ भने उहाँको चाहिँ हौसला बढ्छ, उहाँको चाहिँ रोजगारी बढ्छ, उहाँहरूले पनि क्रमिक रूपमा चाहिँ सुधार गर्दै लाने पनि एउटा मौका पाउने हुनेछ। त्यसैले स्वदेशी उत्पादनलाई हामीले चाहिँ सकेसम्म चाहिँ प्राथमिकता सहित खरिद गरौँ, स्वदेशी उत्पादनलाई प्रयोग गरौँ, राष्ट्रको आर्थिक उन्नतिमा टेवा पुर्याउँ भन्न चाहनुहुन्छ। हजुर। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। बजार र बजारीकरणसँग सम्बन्धित मुख्य विषय पनि हो, किसानको लागि, उपभोक्ताको लागि सबैले बुझ्नुपर्ने विषय पनि हो। यसमा हामीसँग रहिदिनु भयो, करिब 50 मिनटसम्म रहिदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्ते, धन्यवाद। हजुर, हामीले हाम्रा अतिथि अर्थात् वरिष्ठ बजार विशेषज्ञ अजय बज्राचार्यज्यूबाट हामी बिदा गरिसकेका छौँ। आज हामीले कृषि बजार र बजारीकरणका कुराहरू र हामी केही कुराहरू मात्रै ध्यान पुर्याउँ भने चाहिँ सफल बन्न सकिन्छ, बजारमा पुग्दा कसरी पुग्ने भन्ने खालको महत्त्वपूर्ण सन्देशसहितको आजको श्रृङ्खलालाई हामीले यही नै टुङ्ग्याउँदैछौँ र यहाँहरूका सँगसँगै समस्या जिज्ञासालाई पनि सँगसँगै उठाउने प्रयासमा हामी रह्यौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा माग्दैछौँ। टेलिभिजनको माध्यमबाट र अनलाइनको माध्यमबाट यहाँहरूले देशैभर हेर्नुभयो। एकैसाथ यहाँहरूप्रति कृतज्ञ ज्ञापन गर्दै असीम सापबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।